राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा विदेशीहरूको अगाडि लम्बसार नपरिकन यो देशमा चुनाव पनि जित्न सकिँदैन, मन्त्री प्रधानमन्त्री पनि हुन सकिँदैन, भयो भने टिक्न पनि सकिँदैन भनेर विदेशीहरूको पाउ पुज्ने र विदेशीहरूको अगाडि लम्पसार पर्नेहरूलाई यो चुनावमा विस्थापित गरेर नेपालको निर्णायकको त नेपालीको हातमा फिर्ता ल्याउनुपर्छ। यो देशका ठुला हुँ भन्ने पार्टीका नेताहरू जति दोषी छ तिनलाई भोट दिने तपाईको हात पनि कम दोषी छैन भन्ने कुरा तपाईले महसुस गर्नुपर्छ। तपाईले आज जति दुःख पाइराख्नु भएको छ देशको दोष होइन। तपाईले पूर्व जन्ममा कुनै पाप र अपराध गरेर श्राप पाए बापत यो दुःख पाएको होइन। गएको चुनावहरूमा तपाईहरुले ठीक पार्टी र ठीक नेता नचुनेर यो दुःख पाएको। आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्न चाहनुहुन्छ भने तपाई आफ्नो भाइ छोराहरूलाई आफ्ना युवाहरूलाई यही देशभित्र गरी खाएको हेर्न देख्न चाहनुहुन्छ भने 3 दशकदेखि तपाईलाई यो र त्यो नाममा मूर्ख बनाएर राख्ने राजनैतिक दलहरूको बाकस यो चोटी खाली गरिदिनुहोस्। देशको अवस्था बदल्न सक्ने ताकत अर्कालाई एक छाकमा बेच्नुहुन्छ, एक ट्वाकमा बेच्नुहुन्छ अनि अरूलाई दोष दिएर तपाई कसरी मुक्त हुनुहुन्छ। मंसिर 4 गते चुनाव भइसकेपछि पनि अर्को सांसदहरू चुनाव जितिसकेपछि पनि उनीहरू त्यहाँ नआइन्जेलसम्म पहिलेकाले भत्ता खाइराख्ने नियम पेश गरेर आए। देख्नुभयो नि राजेन्द्र लिङ्गदेनले यस्तो काम अनुचित मात्र होइन घोर अनैतिक हुन्छ, यस्तो काममा राप्रपा संलग्न हुँदैन, राजेन्द्र संलग्न हुँदैन, आजदेखि मेरो नाममा तलब भत्ता नहाल्दिनु, आजबाट यो संसद छोडेर हिँडे भनेर मैले संसारले थाहा पायो। अलिअलि यिनीहरूलाई पनि लाज भन्ने चिज बाँकी रहेछ। त लाज हुन्छ लु थाहा पाए मान्छेले यो राजेन्द्र एक्लैले यत्रो चाहिँ हल्ला खल्ला गर्यो, भोलि पछि चुनावको बेला मान्छेको बीचमा जान लाज हुन्छ, फिर्ता ल्याउँ भनेर फिर्ता लिए। गाउँघरमा कसैले कसैलाई घुस दियो, कसैले कसैलाई पैसा खुवाएर काम लियो अथवा कसैको काम गर्दिँदा पैसा खायो भन्दाखेरि कसैलाई अचम्मै हुँदैन। कुनै काम कसैले पैसा खुवाएर पनि गरेर लिएर आयो रे भन्दाखेरि गाउँघरमा यो त कस्तो बाठो रहेछ ल हेर त भनेर भनिन्छ। आज घुस खाने घुस खुवाउने मान्छेलाई बाठो भन्न थालिएको छ। नेताको विरुद्धमा सडकमा निस्किनुको बदला आउने चुनावमै चुनावको बाटोबाटै शान्तिपूर्ण ढङ्गबाट कसैलाई मोसो नदलिकन, कसैलाई आक्रमण नगरिकन, कसैलाई गाली नगरिकन नेतृत्व विस्थापित गर्ने परिवर्तन गर्ने अवसर प्राप्त भयो। तपाई कांग्रेसै भइराख्नुहोस्, एमाले भइराख्नुहोस्, माओवादी भइराख्नुहोस्, हामीलाई केही आपत्ति छैन। घरको धुरीमा एमालेकै झण्डा राख्नुहोस्, माओवादीकै राख्नुहोस्, कांग्रेसकै राख्नुहोस्। नेताहरू आउँदाखेरि नमस्कार हजुर हामी छँदैछौँ भन्नुहोस्, हामी उहिलेदेखिको तपाईकै मान्छे त हो नि भनेर भन्नुहोस्। तर भोट हाल्ने बेलामा हलोमा छ्याप छ्याप लगाउनुहोस्। यो 3 दशकमा हाम्रा 1000 युवाहरूले एकै ठाउँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन मात्र होइन, भएका उद्योग धन्दाहरू पनि बन्द गरियो, लिलाममा बेचियो। आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ, अरबियनहरूको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको छ। धन्यवाद दशराम सुनुवारजी। यस कार्यक्रमका सभापति राष्ट्रिय प्रजातन्त्र पार्टी रामेछापका अध्यक्ष भरत वाइबाजी, पार्टीका उपाध्यक्षज्यू, आदरणीय पार्टीका वरिष्ठ नेता, राप्रपा अनुशासन समितिका अध्यक्ष, हामी सबैका राजनीतिक अभिभावक नवराज सुवेदीज्यू, पूर्व मन्त्री, पार्टीका नेता, केन्द्रीय सदस्य आङछिरिङ लामाज्यू, पार्टीका अन्य केन्द्रीय सदस्य, पदाधिकारी र विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, उपस्थित अत्यन्तै प्यारा हाम्रा लागि र खास गरी मेरा लागि देवी देवता समान रामेछापवासी आमा बुबा दिदी बहिनी तथा दाजुभाइहरू, म जीवनको पहिलोचोटि मन्थली आएको छु। तपाईहरुलाई आज भेट्न पाउँदा, आफ्ना कुराहरू राख्ने मौका पाउँदा र त्यसमाथि पनि विभिन्न पार्टीमा लामो समयसम्म क्रियाशील रहनुभएका दिदी बहिनी दाजुभाइहरूलाई
राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्ने मौका पाउँदा मलाई अत्यन्त हर्ष र गौरव लागेको छ। अघि जुलुसमा हामी आउँदै गर्दाखेरि हाम्रो पार्टीको साथीहरूले भन्दै हुनुहुन्थ्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो अध्यक्षलाई यो जिल्लामा पाएको पहिलोचोटि हो भनेर भन्दै हुनुहुन्थ्यो। अनि सँगसँगै भन्दै हुनुहुन्थ्यो यस प्रकारको सभा गरेको पनि पहिलोचोटि हो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा भन्दै हुनुहुन्थ्यो। यो ऐतिहासिक कार्यक्रम पनि छ। म फेरि पनि यो कार्यक्रममा उपस्थित हुने सबै जनसाधारण, पत्रकार साथीहरू र विभिन्न सञ्चार माध्यम मार्फत हामीलाई सुनिराख्नुभएका दिदीबहिनी तथा दाजुभाइहरूप्रति फेरि पनि धन्यवाद तथा आभार व्यक्त गर्दै आग्रह गर्न चाहन्छु कि आज देश हामीले जसरी सामान्य आँखाले हेरिराखेका छौँ, जसरी हाम्रो सामान्य आँखाले देख्दाखेरि देशको अवस्था सबै ठिकठाक जस्तै देख्छौँ, देशको अवस्था त्यस्तो ठिकठाक छैन। देश तपाईँ हामीले देखेको जस्तो सामान्य अवस्थामा छैन। देश इतिहासकै एउटा असामान्य अवस्थाबाट गुज्रिराखेको छ। 3 दशकभन्दा बेसी समयदेखि केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूको सिन्डिकेटमा कैद भएको छ। केही सीमित राजनैतिक दल र तिनका सीमित नेताहरूले सिर्जना गरेको चक्रव्यूहभित्र देश फसिराखेको छ। आज तपाईँ एकचोटि देशको स्थितितर्फ फर्केर हेर्नुहोस् त। जुन देशको जनसङ्ख्या यता पछाडि को हुनुहुन्छ 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य छ। यो त वैदेशिक रोजगार विभागमा गएर नाम लेखाएर जानेहरूको संख्या मात्रै हो। त्यो 50 लाखमा पनि 2,50,000 को हाराहारीमा दिदीबहिनीहरूको संख्या छ। यो त अलिकति आफै पैसाको जोहो गर्न सक्ने वैदेशिक रोजगार कम्पनीलाई पैसा बुझाउन सक्ने, आफैसँग छैन भने पनि साहुले पत्याउन सक्ने युवाहरूको संख्याको कुरा हो। तर आज यही गाउँबाट, तपाईकै घरबाट, तपाईकै छिमेकबाट दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य भएका युवाहरूको संख्या कति छ त्यसको कुनै हिसाब र कुनै लेखाजोखै छैन। त्यसको संख्या कति होला कसैले अनुमान गर्नै सक्दैन। त्यतिकै अर्को थरी, तेस्रो थरी युवाहरू छन् जोसँग योग्यता छ, क्षमता छ, मौका पायो भने गरी खान सक्छ, तर देशमा अवसर पाउँदैन। अवसर आयो भने पनि त्यो अवसर राजनीतिक आस्थाको आधारमा कि बाँडिन्छ, कि जातको आधारमा बाँडिन्छ, कि त पैसा दिएको आधारमा बाँडिन्छ। देशमा अवसर नपाएपछि त्यस्ता युवाहरू जसलाई हामी डाक्टर भन्छौँ, इन्जिनियर भन्छौँ, क्षमता भएका युवाहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन् र त्यसमध्ये धेरै जसो युवाहरू फर्केर आउने सुरसारमा छैनन् भने देशमा बाँकी रहेका थोरै युवाहरू मध्ये राजेन्द्र लिङ्गदेनले सबै युवाहरू काम नलाग्ने भयो भनेर भन्यो भन्ने अभियोग लाग्ला। यहाँ त मेरो एउटा बोली पछ्याएर हिँडिराखेका छन् मान्छेहरू। फेरि
काटेर एउटा बीचको कुरा मात्रै भन्देला, तर बाँकी रहेका थोरै युवाहरू मध्ये पनि धेरै युवाहरू लागु औषध दुर्व्यसनको शिकार भएका छन् र बाँकी रहेका अलि युवाहरू कति बेला चुनाव आउँछ, कुन पार्टीले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले खाजा पानीको व्यवस्था गरिदिन्छ, जसलाई आजकल राजनीतिक दलको झोले भनेर भनिन्छ, केही छैन, कसले खानु दिन्छ, कसले चाहिँ 2-4 हजार दिन्छ, त्यसमा प्रयोग भइराखेका छ। थोरै युवाहरूले यो जटिलताभित्र, यो अप्ठ्यारोभित्र प्रतिस्पर्धा गरेर नमुना लायक काम पनि गर्नु भएको छ। 100% बर्बाद भयो भनेर भन्दिन, तर तपाईँ आफै भन्नुहोस्, 3 करोड जनसङ्ख्या पुगेको छैन भनिएको देशको यति ठुलो युवा समुदाय यो अवस्थामा छ भने देशको अवस्था के होला? यो 3 दशकमा हाम्रा 1000 युवाहरूले एकै ठाउँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन मात्र होइन, भएका उद्योग धन्दाहरू पनि बन्द गरियो, लिलाममा बेचियो। आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ, अरबियनहरूको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको छ। आज आमा दिदीहरू, बहिनीहरू, तपाईहरुको घरमा पनि त्यस्तो हुन सक्छ। आज छोरा जन्मायो, बढायो, नागरिकता बनाउने, पासपोर्ट बनाउने उमेर पुगेपछि जब छोराले बुढ्यौलीमा मद्दत गर्ला, सहयोग गर्ला भन्ने बेलामा परिवार चलाउनको लागि काखरितो पारेर विदेश विदा गर्नुपर्ने नियति तपाईले बिहोर्नु भएको छ। हामी हरेक परिवारले बिहोरेका छौं। कति दिदी बहिनीहरू, हाम्रा छोरीहरूले बिहे गरेको भोलिपल्ट पति पत्नीका बीचमा, लोग्ने स्वास्नीका बीचमा राम्रो चिनाजानी र कुराकानी हुन पाएको छैन, तर त्यो लोग्ने भन्नेको, बेहुलो भन्नेको अस्ति भिसा लागिसकेको हुन्छ। हात हल्लाएर विदा गर्नुपर्ने नियति बिहोर्नु परेको छ। कति बाहरू, कति आमाहरू हामी गाउँमा जाँदाखेरि भन्छन्, जब बिमारी हुन्छन्, अप्ठ्यारोमा पर्छन्, भनेको बेला छोराको फोन लाग्दैन, भनेको बेला छोरा फर्किँदैन, आऊ भन्दा आउँदैन, आउन मिल्दैन, उता पनि भने जस्तो पैसा कमाएको हुँदैन, पैसा पठाउन सक्दैन, छोराको मुख पनि देख्न नपाइएला जस्तो परिस्थिति हुन्छ र बाआमाहरू भन्छन्, पूर्व जन्ममा के दोष गरिएछ, के गल्ती गरिएछ, के पाप गरिएछ र कुन श्राप पाइएछ र आज मर्ने बेलामा छोराको मुख हेर्न नपाइने भो हरे भनेर भन्नेहरू मैले चाहिँ भेटेको छु। तपाईहरुको गाउँघरमा पनि त्यस्तो कुराहरू हुन्छ होला। ती दिदी बहिनीहरूले पनि आफ्नो कर्मलाई सराप्नुहुन्छ होला, निधार ठोक्नुहुन्छ होला। के जन्म लिएर आएछु, के कर्म लिएर आएछु, बिहे गरेको भोलिपल्ट लोग्नेसँग छुट्टिएर बस्नुपर्ने, बिहे गरेको भोलिपल्ट लोग्नेलाई विदा गर्नुपर्ने, के कर्म लिएर आएछु मैले मात्रै भनेर आफ्नो कर्मलाई दोष दिनुहुन्छ होला, भाग्यलाई दोष दिनुहुन्छ होला, पूर्व जन्मलाई दोष दिनुहुन्छ होला। आज कृषि प्रधान देश भनेर भनिन्छ। कृषकले बाली लगाउने बेलामा ठुलठुलो सुविधाको कुरा त परै जाओस्, पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाउनुहुन्न। पाइहाल्दा पनि युरिया चाहिएको बेला डिएपी मात्रै छ भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भन्छ, कहिले पोटास देखाउँछ। कति मेरा अग्रजहरूलाई मैले गाउँमा भेट्छु, हौ राजेन्द्र, हामी त कस्तो देशमा जन्मेछौँ हौ, बाली लाउने बेलामा न बिउ पाइन्छ, न मल पाइन्छ भनेर देशलाई दोष दिनेहरू मैले भेट्छु। तर आज तपाईहरुलाई भन्न चाहन्छु, हामीले आज जति दुःख पाइराखेका छौं, तपाईले आज जति दुःख पाइराख्नु भएको छ, त्यो देशको दोष होइन। तपाईले पूर्व जन्ममा कुनै पाप र अपराध गरेर श्राप पाए बापत यो दुःख पाएको होइन। गएको चुनावहरूमा तपाईहरुले ठिक पार्टी र ठिक नेता नचुनेर यो दुःख पाएको। त्यसकारण
हामी तपाईहरुलाई अनुरोध गर्न आएका छौं। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा एउटा संकल्प गरेर तपाईहरुको बीचमा आएको छ। तपाई आफ्नो अवस्था बदल्न चाहनुहुन्छ भने, आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्न चाहनुहुन्छ भने, तपाई आफ्नो भाइ छोराहरूलाई, आफ्ना युवाहरूलाई यही देशभित्र गरी खाएको हेर्न देख्न चाहनुहुन्छ भने 3 दशकदेखि तपाईलाई यो र त्यो नाममा मूर्ख बनाएर राख्ने राजनैतिक दलहरूको बाकस यो चोटी खाली गरिदिनुहोस्। तपाई आफ्नो हातमा शक्ति आएको बेला तपाईले त्यो शक्ति, तपाईको त्यो ताकत, देशको अवस्था बदल्न सक्ने ताकत अर्कालाई एक छाकमा बेच्नुहुन्छ, एक ट्वाकमा बेच्नुहुन्छ अनि अरूलाई दोष दिएर तपाई कसरी मुक्त हुनुहुन्छ? यो देश बिग्रनमा, बर्बाद हुनमा, तपाई स्वयंले दुःख पाउनमा यो देशका ठुला हुँ भन्ने पार्टीका नेताहरू जति दोषी छन् तिनलाई भोट दिने तपाईको हात पनि कम दोषी छैन भन्ने कुरा तपाईले महसुस गर्नुहुन्छ। आज हेर्नुहोस्, बेरोजगारीको अवस्था, महँगीको अवस्था, भ्रष्टाचारको अवस्था, के कुरा तपाईबाट छुपेको छ? आज भ्रष्टाचार कुन तहसम्म बढेर गएको छ? राजेन्द्र लिङ्गदेनले आएर यहाँ भन्नुपर्छ। आज देशको बजेट बनाउने मौका पाउनेहरूले चुनावको पैसा उठाउनको लागि एउटा व्यापारीको सुविधामा एक खालको कर निर्धारण गर्दै अस्ति असुलिसकेपछि अहिले संशोधन गर्दैछ। संसद कहाँ छ? उनीहरू आफ्नो ढङ्गले काम गरिराखेका छन्। हुँदा त अस्ति मंसिर 4 गते चुनाव भइसकेपछि पनि अर्को सांसदहरू चुनाव जितिसकेपछि पनि उनीहरू त्यहाँ नआइन्जेलसम्म कहिलेकाले भत्ता खाइराख्ने नियम पेश गरेर आए। देख्नुभयो नि? थाहा पाउनुभयो कि भएन? राजेन्द्र लिङ्गदेनले यस्तो काम अनुचित मात्र होइन, घोर अनैतिक हुन्छ। यस्तो काममा राप्रपा संलग्न हुँदैन, राजेन्द्र संलग्न हुँदैन। आजदेखि मेरो नाममा तलब भत्ता नहाल्दिनु, आजबाट यो संसद छोडेर हिँडे भनेर मैले संसारले थाहा पायो। अलिअलि यिनीहरूलाई पनि लाज भन्ने चिज बाँकी रहेछ। यो त लाज हुन्छ, लु थाहा पाए मान्छेले। यो राजेन्द्र एक्लैले यत्रो चाहिँ हल्ला खल्ला गर्यो, भोलि पछि चुनावको बेला मान्छेको बीचमा जान लाज हुन्छ, फिर्ता ल्याउँ भनेर फिर्ता लिए। आज गाउँघरमा कसैले कसैलाई घुस दियो, कसैले कसैलाई पैसा खुवाएर काम लियो अथवा कसैको काम गर्दिँदा पैसा खायो भन्दाखेरि कसैलाई अचम्मै हुँदैन। कुनै काम कसैले पैसा खुवाएर पनि गरेर लिएर आयो रे भन्दाखेरि गाउँघरमा यो त कस्तो बाठो रहेछ ल हेर त भनेर भनिन्छ। आज घुस खाने, घुस खुवाउने मान्छेलाई बाठो भन्न थालिएको छ। यो सामान्य कुरा होइन, यो भयानक र खतरनाक कुरा हो। आज घुस खाने मानिसहरू, घुस खाएर सम्पत्ति बटुल्ने मानिसहरू, घुस खुवाएर काम लिने मानिसहरू आज सम्मानित हुन्छन् भने त्यो समाज कतातर्फ गइराखेको। मंसिर 4 गते चुनाव घोषणा नहुनु हो भने राप्रपा जस्तो पार्टीले श्रीलङ्कामा जस्तो जनतालाई यो व्यतिथिको विरुद्ध सडकमा निस्किन आह्वान गर्नुपर्ने अथवा जनता स्वयं निस्किनु पर्ने बेला भइसकेको थियो। तर हाम्रो लागि सौभाग्यको कुरा र खुसीको कुरा हो, यहाँ त्यहाँका जनताले जस्तो नेताको विरुद्धमा सडकमा निस्किनुको बदला आउने चुनावमै, चुनावको बाटोबाटै
शान्तिपूर्ण ढङ्गबाट कसैलाई मोसो नदलिकन, कसैलाई आक्रमण नगरिकन, कसैलाई गाली नगरिकन नेतृत्व विस्थापित गर्ने, परिवर्तन गर्ने अवसर प्राप्त भएको छ। र हामीले यो मङ्सिर 4 गतेको चुनावलाई एउटा आवधिक निर्वाचन मात्रै ठान्ने होइन। त्यसैले मैले केही दिनदेखि देशभर भन्दै आएको छु, आउने मङ्सिर 4 गते हुने आम निर्वाचन एउटा हरेक 5 वर्षमा आउने चुनाव मात्र होइन। आवधिक निर्वाचन एउटा सांसद चुन्ने, एउटा कुनै मानिसलाई मन्त्री प्रधानमन्त्री बनाउने चुनाव मात्र होइन। यो हाम्रो भाग्य भविष्य बदल्ने र खास गरी 3 दशकदेखि नेपालको राजनीतिलाई आफ्नो मुठीमा राखेर नेपाली जनतालाई बन्धक बनाएर राख्नेहरूबाट नेपाली जनता र नेपाल राष्ट्रलाई मुक्त गराउने एउटा अवसर हो र त्यसलाई त्यो अवसरको रूपमा उपयोग गर्नुपर्छ। त्यसैले मैले देशभरका सबै हाम्रा देवी देवताहरूलाई अपिल गर्दै आएको छु, अनुरोध गर्दै आएको छु, सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानमा खुलेआम सहभागी हुनुहोस्। यो व्यथिति, विकृति, विसङ्गतिको विरुद्ध आफूलाई खुला रूपमा उभ्याउनुहोस्। सक्नुहुन्न तपाईँ काङ्ग्रेसै भइराख्नुहोस्, एमाले भइराख्नुहोस्, माओवादी भइराख्नुहोस्, हामीलाई केही आपत्ति छैन। घरको धुरीमा एमालेकै झण्डा राख्नुहोस्, माओवादीकै राख्नुहोस्, काङ्ग्रेसकै राख्नुहोस्। नेताहरू आउँदाखेरि नमस्कार हजुर हामी छँदैछौँ भन्नुहोस्, हामी उहिलेदेखिको तपाईँकै मान्छे त हुँ नि भनेर भन्नुहोस्। तर भोट हाल्ने बेलामा हलोमा छ्याप छ्याप लगाउनुहोस्। नेताहरूलाई गन्दा मात्रै थाहा होस् जनता फेरिएछन् भन्ने कुरा। काठमाडौँमा धरानमा देख्नु भएन? काठमाडौँको चुनावमा बालेनले जित्छन् भन्ने कुरा काङ्ग्रेस कम्युनिस्टहरूले पत्याएका थिए होला नि त। यिनीहरूको मनको एउटा कुनामा पनि थिएन कि यो बालेनले जित्छ भन्ने कुरा। जब गन्दै गए तब मात्रै थाहा पाए। आज सबलाई थाहा छ बालेन, हर्क साम्पाङले न कुनै काम गरेर देखाएका थिए, न कुनै काम गर्छन् भन्ने विश्वास थियो। मेरो शुभकामना छ, भविष्यमा उनीहरूले राम्रो काम गर्छन्, गर्नेछन्, गरून्, सफल बनुन्। तर उनीहरूले गरेका थिए, गर्छन् भन्ने भन्दा पनि यी भ्रष्ट नेता र दलहरूलाई दिनुभन्दा यिनीहरूलाई दिने भनेर जनताले आफ्नो असन्तुष्टि व्यक्त गरे। जनता सर्वशक्तिमान छ र परिवर्तन सम्भव छ भन्ने कुरा त्यो दुई ठाउँको निर्वाचनले देखाउँछ। त्यसकारण म तपाईँ रामेछापवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई आग्रह गर्न चाहन्छु, परिवर्तन सम्भव छ, हाम्रै कालमा सम्भव छ। तर त्यसको लागि तपाईले आफ्नो मत बदल्न जरुरी छ, तपाईले आँट गर्न जरुरी छ। तपाईले म कुनै राजनीतिक दलको गोठमा बाँधिएको गाईबस्तु होइन, म कुनै राजनीतिक दलको गोठको गाईबस्तु होइन भन्ने ठानेर आफ्नो विवेक प्रयोग गर्नुपर्छ र त्यो विवेक प्रयोग गर्नुभयो भने सबै परिवर्तन सम्भव छ। तपाईँ काङ्ग्रेसमा होला, कम्युनिस्टका, एमाले, माओवादी के नाम गरेका पार्टीहरूमा होला, तपाईहरू छातीमा हात राखेर भन्नुहोस् त कोही काङ्ग्रेसी साथी छ यहाँ हुनुहुन्छ र म भन्छु भनेर भन्नुहुन्छ भने कोही भन्न सक्छ कि शेरबहादुर देउवालाई अब कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला, लु भन्नुहोस् त। होइन, यिनै पार्टी, यिनै नेताहरूलाई कतिचोटि चुनाव जितायो भने, कति वर्ष अरू प्रधानमन्त्री बन्न दियो भने यो देश बन्छ होला, ल भन्नुहोस् त। यिनै पार्टीहरूलाई, यिनै नेताहरूलाई भोट दिएर फेरि म्याद थपिदिएर देश बन्छ भन्ने भ्रममा पर्नु र यिनीहरूलाई भोट दिनु भनेको
आफू मात्रै बर्बाद हुने होइन, देश समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो, आफ्नो भावी सन्ततिको भविष्य बिगार्ने काममा सहभागी हुनु हो। यो कुरा हामीले बिर्सनु हुँदैन। आज भ्रष्टाचारको कुरा मात्र होइन, अविकसितताको कुरा मात्र होइन, आज देशको सार्वभौमिकता समेत खतरामा पर्दै गएको अवस्था छ। आज देशको निर्णायकत्व विदेशीहरूको हातमा जान थालेको अवस्था छ। केही वर्ष अगाडि एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो, देशको चाला चाबी त अर्कैको हातमा रहेछ, विदेशीको हातमा रहेछ, हाम्रो हातमा रहेनछ भनेर भन्दै निस्केका थिए। र आज अहिले त्यो कुरा प्रमाणित हुँदैछ। आज विदेशीहरूको ओहोर दोहोर तपाईहरूले रेडियो टेलिभिजनमा सुनिराख्नु भएको छ, कुन तहको बढिराखेको छ भन्ने कुरा। आज एउटा देशको आएर जान भ्याएको छैन, अर्को देशको तुरुन्तै आउँछ। नेताहरूलाई भेटेकै छ। आज नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ, नेपालको संविधान कस्तो हुनुपर्छ, नेपालको प्रधानमन्त्री को हुनुपर्छ र आउने चुनावमा कुन कुन पार्टीहरूले चुनाव जित्नुपर्छ र कुन कुन पार्टीहरूको गठबन्धन बन्नुपर्छ समेत विदेशीहरूले मिलाइदिन थालेको अवस्था छ। यो सामान्य कुरा होइन। आज देशको निर्णायकत्व नेपालीहरूको हातबाट उम्किन लागेको अवस्था छ। नेपालीहरूको हातमा छैन भने पनि हुन्छ। त्यसैले नेपालको निर्णायकत्व नेपालीको हातमा फिर्ता ल्याउनको लागि पनि आउने चुनावमा विदेशीहरूको आशीर्वाद नलिकन, विदेशीहरूको साथ सहयोग नलिकन, विदेशीहरूको अगाडि लम्बसार नपरिकन यो देशमा चुनाव पनि जित्न सकिँदैन, मन्त्री प्रधानमन्त्री पनि हुन सकिँदैन, भइयो भने टिक्न पनि सकिँदैन भनेर विदेशीहरूको पाउ पुज्ने र विदेशीहरूको अगाडि लम्पसार पर्नेहरूलाई यो चुनावमा विस्थापित गरेर नेपालको निर्णायकत्व नेपालीको हातमा फिर्ता ल्याउनुपर्छ। त्यसका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो। अब नेपाली जनताले, स्वाभिमानी नेपाली नागरिकहरूले आफ्नो साझा चिन्हको रूपमा उपयोग गर्नुपर्ने समय आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा केवल एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा नेतालाई सांसद, मन्त्री र प्रधानमन्त्री बनाउने मुद्दा मात्र होइन, देश बचाउने र बनाउने मुद्दा हो। सारा नेपाली जनतालाई एकताको सूत्रमा जोड्ने मुद्दा हो। त्यसैले यो मुद्दा, यो पार्टीको मुद्दा हाम्रो साझा मुद्दा हो। त्यसैले म सबै दिदीबहिनी, दाजुभाइहरू, सबै मतदाताहरूमा अपिल गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, तर यो देश बनोस् भन्ने चाहनुहुन्छ भने यो चोटि हलो चिन्हलाई साझा चिन्हको रूपमा उपयोग गरौँ। यो देशमा परिवर्तन र विकास चाहनेहरूले साझा चिन्हको रूपमा हलो चिन्हमा छाप लगाऊ। कति काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई लाग्छ होला कि हाम्रो पार्टी पनि सुध्रिए हुन्थ्यो, हाम्रो पार्टी पनि बने हुन्थ्यो भन्ने लाग्छ होला, हाम्रो नेताहरू पनि सुध्रिए हुन्थ्यो भन्ने लाग्छ होला। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा हुने बित्तिकै सबै मानिसहरू नराम्रा छन् भन्ने छैन। त्यहाँ पनि राम्रो मान्छेहरू हुनु होला, देशलाई माया गर्ने मान्छेहरू हुनु होला। तपाईहरू आज दोमनमा हुनुहुन्छ होला, पार्टी छोडेर हिँडौँ। 20औं वर्ष, 30औं वर्ष यो पार्टीमा लागिएको छ। मन्थलीको चोकमा एउटा घडेरी आउने गरी लेबी तिरिसकियो, अब कसरी छोडेर हिँड्नु भन्ने कुराले पिरोलेको होला भने अर्कोतर्फ यो पार्टीहरूले कामै गरेन भन्ने पनि लागिराखेको होला। एउटा राजेन्द्र लिङ्गदेन भन्ने मान्छे, एउटा लिम्बूको छोरा, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु छ र मानेर हिँड्छु भनेर भन्छ। एउटा पार्टीको अध्यक्ष, सानो पार्टीको अध्यक्ष यति लामो जीवन यात्रामा 1 रुपैयाँ भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु र कसैले 1 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँड्छ। हाम्रो पार्टीका नेताहरूले पनि यस्तो भनिदिए हुन्थ्यो,
अस्ति गरेको छुइनँ भनेर भन्न नसके पनि अब उपरान्त चाहिँ म पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर भनिदिए हुन्थ्यो नि भन्ने तपाईँको मनमा लाग्छ होला। तर के गर्नु, तपाईँले भनेर तपाईँको नेता मान्नेवाला छैन, सम्झाएर यी काङ्ग्रेस कम्युनिस्टको नेताहरू मान्नेवाला छैनन्। उनीहरू त गठबन्धन गरिकन यो व्यापार जोगाउने प्रयत्न गरिराखेका छन्। लौरो लगाएर सुधार्ने कुरा भएन, नेतालाई कानो खेलिदिने कुरा भएन। तपाईको नेतालाई सुधार्ने भनेकै चुनावमा हो। त्यसकारण म फेरि पनि दोहोर्याएर भन्छु, आउने चुनावमा राप्रपाले त गर्ने नै छ, काङ्ग्रेस कम्युनिस्टमा रहेका नेता कार्यकर्ता मतदाता साथीहरूले नै यी माथिल्लो तहका आफ्ना नेताहरूलाई बाकस खाली गरिदिनु पर्छ। बाकस खाली गरिदिएपछि उनीहरूको अगाडि दुईटा विकल्प रहन्छ। एउटा, अब यो व्यापार नचल्ने रहेछ, अब यो फाप्दैन, अब सकिँदैन भनेर कि छोडेर हिँड्छन् कि सुध्रिएर अगाडि जान्छ। नसुध्री भएन, अब चाहिँ मान्छे सचेत भए, अब जनतालाई भेडा बाख्रा बनाउन सकिँदैन, अब नसुध्रिकन उपाय छैन भनेर सुध्रिएर अगाडि बढ्छ। अहिले वर्तमान नेपालको राजनीतिको नेतृत्व गरिराखेका यिनीहरूलाई हामीले राजनीतिबाट विदा गर्यौं भने पनि, अथवा उनीहरू विदा भए भने पनि, अथवा यो बाटोबाट सुध्रिए पनि, जुन बाटो रोजे पनि देशलाई जनतालाई राम्रो हुन्छ, हामीलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ। त्यसकारण देशलाई सुधार्नको लागि, यो नेताहरूलाई सुधार्नको लागि पनि आउने चुनावमा फेरि पनि भन्छु, यी दलहरूको बाकस खाली गरिदिन जरुरी छ। र त्यसमाथि पनि विशेष गरेर युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो देश बिग्रियो भने, बर्बाद भयो भने, अहिले तपाईले देखिराख्नु भएको नेताहरूको केही पनि बिग्रिनेवाला छैन। शेरबहादुरको के बिग्रिन्छ, प्रचण्डको के बिग्रिन्छ? यो देश बिग्रिँदाखेरि, यो देश बिग्रिँदा तपाईँ युवाहरूको भविष्य बिग्रिनेवाला छ। त्यसकारण युवाहरू छाकमा होइन, ट्वाकमा होइन, यो देशको अवस्था बदल्ने अभियानमा अगाडि बढ्नु पर्यो। चुनावमा खाएको पैसाले कोही मान्छे धनी भएको हामीले देखेको छैन। हामीले हरेक चुनावमा गाउँमा जाँदाखेरि, साथीहरूसँग छलफल गर्दाखेरि यसो एउटा गाउँलाई देखाएर भन्छ, त्यो गाउँको मान्छेहरू त जसले पैसा दियो त्यतैको हो, जसले राँगा काट्दियो त्यतैको हो, त्यो तिनीहरूको कुनै पार्टी छैन, कहिले यता हाल्छन् कहिले उता हाल्छ भन्छ। कहिले कुनै मान्छेलाई देखाएर भन्छ, ए त्यो मान्छे अस्ति तपाईसँग हिँड्दै थियो, त्यो भरे जसले खान दिन्छ त्यतैको हो भन्छ। मानिसहरू, गाउँहरू आज दाग लागेका छन्। चुनावको बेला जता पायो त्यतै कुदेर, जसको पायो त्यसकै खाएर मातेर हिँडेर मानिसहरू, गाउँहरू दाग लागेका छन्। बिकुवा गाउँ, खान पाएपछि भोट हाल्ने भनेर। तर आज त्यति दोष पाएर, त्यति दाग लागेर कुनै गाउँ चुनावमा पैसा खाएको आधारमा त्यो गाउँ धनी भएको देख्नु भएको छ। चुनावमा पैसा खाएको भरमा कोही मान्छे धनी भएको र ऋण तिरेर ऋण मुक्त भएको देख्नु भएको छ। चुनावमा खाएको पैसाले कोही पनि धनी हुँदैन। त्यति मात्र होइन, त्यसबेला खाएर एक छाक अगाएर वर्षभरि अगाइदैन। त्यसकारण म भन्छु फेरि पनि, देशको अवस्था बदल्नको लागि कुनै एउटा व्यक्तिले सक्दैन, कुनै एउटा समूहले सक्दैन, राजनीतिले नै बदल्ने हो। जबसम्म राजनीति ठिक ठाउँमा आउँदैन र ठिक मान्छेको हातमा राजनीति आउँदैन, तबसम्म देश बन्नेवाला छैन, तपाईको अवस्था बदलिनेवाला छैन। त्यसैले राजनीतिमा ठिक मान्छेहरूलाई आउन दिनु पर्यो, ठिक मान्छेहरूलाई राजनीतिमा ल्याउनु पर्यो, ठिक पार्टीलाई राजनीतिमा ल्याउनु पर्यो, ठिक पार्टीलाई चुनावमा जिताउनु पर्यो, अनि देशलाई ठिक ठाउँमा ल्याउन सकिन्छ।
त्यसैले म युवा साथीहरूलाई भन्छु, हामी छाके ट्वाके होइन। आज दलहरूले जुन छाके ट्वाके बनाएर राखेका छन् त्यसको अन्त्य गर्नको लागि पनि र आउने चुनावको प्रणाली समेत भनौँ अर्कोचोटिको चुनावको प्रणाली समेत परिवर्तन गर्न सक्ने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि तपाईहरूले चुनाव जिताउनुहोस्। अहिलेकै चुनावी प्रणालीले देशमा न शान्ति कायम हुन सक्छ, न स्थिरता कायम हुन सक्छ, न देश अगाडि बढ्न सक्छ। हामीले त अब यो चुनाव प्रणालीमा संशोधन गरेर जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ, जनताले सोझै आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनुपर्छ भनेर हामीले आफ्नो माग अगाडि बढाइसकेका छौँ, हाम्रा कार्यक्रम अगाडि बढाइसकेका छौँ। त्यसैले एक पटक राप्रपालाई, यसै पटक राप्रपालाई। नेपालको निर्णायकको त नेपालीको हातमा, यसपालिको भोट हालो छापमा। यो नारा लिएर हामी सबै अगाडि बढौँ। मलाई तपाईहरूको उत्साह देख्दा असाध्यै खुसी लागेको छ। तपाईहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जनजाति बहुल क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दाखेरि कति साथीहरूले भन्नुहुन्छ अरे यो हिन्दू राष्ट्र जनजातिहरूको विरुद्ध छ, दलितहरूका विरुद्ध छ, यसले फेरि उत्पीडनमा परेको मानिसहरूलाई झन् दुःख दिन्छ भनेर भन्छन् रे। तर म आज तपाईहरूलाई भन्न चाहन्छु, म लिम्बूको छोरा, किराँत धर्ममा विश्वास राख्ने मानिस हुँ। आफ्नो धर्मको महलमा किराँत धर्म लेख्छु। हामीले उठाइराखेको हिन्दू राष्ट्रको मुद्दा सबै मानिसहरूले आफ्नो धर्मको महलमा हिन्दू धर्म लेख्नुपर्छ, हिन्दू धर्म मान्नुपर्छ, यो होइन। सर्वधर्म समभाव, सर्वधर्म समभावपूर्ण वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको कुरा गरेको हौँ। त्यो नेपालको पहिचान र एकतासँग सम्बन्धित विषय हो। त्यसकारण यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन। हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यो देशको कुनै जातिका र अन्य धर्मका मानिसहरूले कुनै हिंसाबोध गर्नु पर्दैन। यो देशको पहिचान र गौरवसँग एकतासँग सम्बन्धित विषय हो। मैले पूर्वको लिम्बूको छोराले नबुझेर कुनै भ्रमवश यो मुद्दा उठाएर हिँडेको होइन। कालान्तरमा देशले धार्मिक द्वन्द्व बिहोर्न नपरोस्, नेपालको धार्मिक सहिष्णुता कायम रहोस्। हरेक मान्छेले कुनै पनि धर्म मान्नुको पछाडि उसका निश्चित कारणहरू छन्। धर्म फेरिने चिज होइन। त्यसकारण यी सबै मौलिक धर्महरूको संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्दछ भन्ने मान्यताका साथ हामीले हिन्दू राष्ट्रको मुद्दालाई अगाडि बढाएका छौँ। तपाईहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरू, समाजका विभिन्न क्षेत्रका सबै दिदीबहिनी दाजुभाइहरू, फेरि पनि दोहोऱ्याएर आग्रह गर्न चाहन्छु, एकचोटि र यसैचोटि राप्रपालाई, राप्रपाको हलोलाई यिनै कुराहरू राख्दै बिदा हुनुभन्दा अगाडि एकचोटि मन्थलीमा त सुनाउनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। परपरको त होइन कि क्या हो भन्छ है, फेरि परपरको त होइन भन्छ, त्यता यहाँ अगाडि जानेहरू मात्रै हो भन्छ। यता यता राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। धन्यवाद। जय राष्ट्र, जय जनता।